यस आर्थिक वर्षको आय व्यय विवरणमा वार्षिक नीति कार्यक्रम तथा बजेट, समृद्ध गाउँ, समुन्नत त्रिपुरा सुन्दरी, सबल स्थानीय सरकार, सुखी नागरिक, त्रिपुरा सुन्दरी गाउँपालिकाको 11औं गाउँ सभामा उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, गाउँपालिकाका उपाध्यक्ष लगायत गाउँ सभाका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस गाउँ सभामा सफल बनाउन, यसको गरिमा बढाउन पाल्नुभएका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण राष्ट्र सेवक, कर्मचारी, बुद्धिजीवी, सञ्चारकर्मी, सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधि, सुरक्षाकर्मी लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म यस गाउँपालिकाको अध्यक्ष र गाउँपालिका परिवारको तर्फबाट सबैमा हार्दिक स्वागत गर्दछु। सर्वप्रथम नेपालको राष्ट्रिय हित, आर्थिक सामाजिक न्याय सहितको लोकतान्त्रिक मूल्य मान्यता आधारित समाजवाद र प्रतिबद्ध रहँदै स्थानीय स्वायत्तता र सुशासनलाई आत्मसात गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको माध्यमबाट न्यायपूर्ण, विभेदरहित, समतापूर्वक, सफल र समुन्नत नेपालको निर्णय गर्ने उद्देश्यका साथ यस गाउँपालिकाको स्थानीय सरकारले आर्थिक आव 2079-80 को वार्षिक नीति तथा कार्यक्रम यस गरिमामय सभा समक्ष प्रस्तुत गर्न पाउँदा मैले गौरवान्वित भएको महसुस गरेको छु। यस अवसरमा देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनाको क्रममा मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, स्वाधीनता, स्थायित्व, सशस्त्र सङ्घर्ष लगायत विभिन्न आन्दोलनको क्रममा गौरवपूर्ण शहादत प्राप्त गर्नुहुने अमर शहीदहरूप्रति उच्च सम्मानसहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, साथै परिवारजनमा सहानुभूति प्रकट गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको आधारशिलाको रूपमा रहेको स्थानीय तहको निर्वाचन दोस्रो पटक सम्पन्न भएको छ। यो निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न अहोरात्र खटिनुभएका राष्ट्र सेवक, कर्मचारी, राजनीतिक दल, आम मतदाता, सञ्चारकर्मी, सुरक्षाकर्मी सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै मतदातामा सहभागी सम्पूर्ण मतदाता, निर्वाचित जनप्रतिनिधिहरूलाई हार्दिक बधाई साथ सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। नागरिकहरूको चाहना र आवश्यकता अनुरूप घर दैलोमा नागरिक सेवा पुर्याउने माध्यमको रूपमा रहेको स्थानीय तहको निर्वाचनले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणालीको जगलाई अझ दिगो र मजबुत बनाएको छ। नयाँ जनादेश सहित निर्धारित समयमै स्थानीय तहको गठन भएसँगै लोकतान्त्रिक मूल्य मान्यता आधारित समाजवादप्रति प्रतिबद्ध दिगो शान्ति, सुशासन, विकास र समुन्नतिको चाहना पूरा गर्ने दिशामा अग्रसर रहन थप बलियो आधार प्राप्त भएको छ। विगत 2 वर्षदेखि विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 को कारण यस त्रिपुरा सुन्दरी गाउँपालिकाका नागरिक पनि राम्ररी प्रभावित भएका छन्। महामारीको रोकथाम, नियन्त्रण र उपचारका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा हामीले चालेका कदम समेतको परिणाम स्वरूप हाल यसको असर सामान्य हुँदै गएको छ। स्थानीय सरकार, राजनीतिक दल, राष्ट्र सेवक, कर्मचारी, स्वास्थ्यकर्मी, सामाजिक सङ्घ संस्था, आम नागरिक सबैको संयुक्त प्रयासमा प्राकृतिक महामारीका विरुद्ध लड्न, त्यसबाट सिर्जित प्रतिकूल अवस्थाको सामना गर्न सकिन्छ भन्ने दृढ विश्वास राखेको छु। यसै महामारी नियन्त्रण गर्न अहोरात्र खटिनुहुने सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। कोभिड-19 को विश्वव्यापी महामारी, बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपका कारण जीवन गुमाउनु हुने यस गाउँपालिका निवासी सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको परिवार तथा आफन्तजनहरूमा हार्दिक संवेदना प्रकट गर्दछु। नेपालको संविधान 2072 ले 3 तहको सरकार व्यवस्था गरे अनुसार नागरिकले प्रत्यक्ष रूपमा देख्न, भेट्न, बोल्न, त्यस अनुरूपको व्यवहार गर्न पाउने संवैधानिक
अधिकार प्राप्त स्थानीय सरकार हो। यस्तो स्थानीय सरकार 5 वर्षको कार्यकाल समाप्त भएर भर्खरै सम्पन्न भएको निर्वाचन मार्फत दोस्रो कार्यकालको पहिलो वर्ष प्रारम्भ भएको छ। नेपालको संविधान, सङ्घ, प्रदेश, स्थानीय सरकारको आवधिक योजनाले परिलक्षित गरेका विषयहरू, दिगो विकासका लक्ष्य सम्माननीय राष्ट्रपतिज्यूबाट 2079 जेठ 10 गते सङ्घीय संसदमा प्रस्तुत सङ्घीय सरकारको नीति तथा कार्यक्रम बागमती प्रदेश प्रमुख माननीय यादव चन्द्र शर्माद्वारा 2059 जेठ 16 गते बागमती प्रदेश सभा प्रस्तुत गरेर सरकारको नीति तथा कार्यक्रम राजनीतिक दलहरूको चुनावी घोषणापत्र, राजनीतिक दल, अन्य सरकारवाला निकायहरूबाट प्राप्त सुझाव समेतको आधारमा गाउँपालिकाको स्थानीय सरकारले यो नीति तथा कार्यक्रम तर्जुमा गरेको छ। पहिलो कार्यकालमा भएका नवीनतम कार्यलाई यस कार्यकालमा पनि निरन्तरता दिँदै सुधार गर्न पर्ने पक्षलाई जहिले पनि आम त्रिपुरा सुन्दरीवासी आदरणीय नागरिकहरूसँग सहकार्य गरी अघि बढ्ने बाचा व्यक्त गर्दछु। गाउँपालिका निवासी सबै नागरिकको पहिचान, पहुँच, प्रतिनिधित्व, प्रगति र प्रतिबद्धताका साथै त्रिपुरावासीहरूको पहिचान उच्च हुन्छ भन्ने मान्यताका साथ आम नागरिकको जीवनमा गुणात्मक परिवर्तन ल्याउने अठोट सहितको समुन्नत त्रिपुरा सुन्दरीको आकांक्षा पूरा गर्नको लागि हाम्रो अभियानमा सामेल हुन गाउँपालिका निवासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आह्वान गर्दछु। गरिमामय गाउँसभामा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, गाउँसभाका सदस्यज्यूहरू, म आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम यस सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। दीर्घकालीन सोच, शिक्षा, स्वास्थ्य, कृषि, जलस्रोत, पर्यटन र पूर्वाधार समुन्नत त्रिपुरा सुन्दरीको मूल आधार रहेको छ। लक्ष्य यस त्रिपुरा सुन्दरी गाउँभित्र रहेको प्राकृतिक अन्य स्रोत र साधनको समुचित अधिकतम परिचालन गरी कोषदेखि शोकसम्म स्थानीय सरकार भन्ने मूल नाराका साथ गर्भ अवस्थामा निःशुल्क परीक्षण, सुरक्षित मातृत्वका लागि निःशुल्क सुत्केरी, घर दैलो सेवा, निःशुल्क खोप, पोषण भत्ता सहितको बाल विकास, वृद्ध अवस्थामा 65 वर्ष माथिका सबै ज्येष्ठ नागरिकलाई घर घरमै स्वास्थ्य सेवा, गरिबी र विपन्नता र प्राकृतिक विपत्तिका कारण मृत्यु भएका नागरिकलाई मृत्यु संस्कार खर्च उपलब्ध गराउँदै प्रविधिमा आधारित गुणस्तरीय शिक्षा, भौतिक पूर्वाधार, अनुभवी चिकित्सक सहितको स्वास्थ्य सेवा, कृषिको आधुनिकीकरण, पर्यटकीय क्षेत्रको प्रवर्धन, प्रसार, घरेलु उद्योग तथा व्यवसायलाई सहजीकरण, सिपमूलक तालिम सहितको रोजगारी सिर्जना, आम नागरिकलाई आत्मनिर्भर बनाउँदै सामाजिक न्याय सहितको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाज निर्माण गर्ने उद्देश्य समृद्ध गाउँ, समुन्नत त्रिपुरा सुन्दरी, सबल स्थानीय सरकार, सुखी नागरिक बनाउने चाहनालाई साकार पार्न आर्थिक, सामाजिक, संस्कृति, पूर्वाधार विकास, संस्थागत विकास, नागरिक सेवा प्रवाह, विपद व्यवस्थापन, समावेशी तथा गुणस्तरीय भ्रष्टाचार रहित सुशासन मार्फत समुन्नत त्रिपुरा सुन्दरी निर्माण गरिने उद्देश्य लिएको छ। सभाका सदस्यज्यूहरू, वार्षिक नीति कार्यक्रम तर्जुमा गर्दा अवलम्बन गरिएका प्रमुख आधारहरू। यस नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधानको अनुसूची 8 मा व्यवस्था गरिएको स्थानीय तहको एकल अधिकार, संविधानको भाग 4 धारा 49, 50 र 51 अनुसार राज्यले तय गरेको निर्देशन सिद्धान्त, अनुसूची 9 मा व्यवस्था गरिएको साझा अधिकार, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा, दिग्दर्शन, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय योजनाबाट प्राप्त दिग्दर्शन, आवधिक योजनाहरू, सङ्घीय सरकार र प्रदेश सरकारको नीति कार्यक्रम तथा बजेट मार्गदर्शन, गाउँपालिका विगत वर्षका नीति तथा कार्यक्रम योजना, मध्यकालीन खर्च संरचना, दिग्दर्शन, नागरिकहरूको माग तथा आवश्यकता प्राप्त सुझावहरू, राजनीतिक दल तथा नागरिक समाजबाट प्राप्त सुझावहरूलाई अवलम्बन गर्दै यो नीति तथा कार्यक्रम तय गरिएको छ। प्राथमिकताका क्षेत्रहरू: कृषिमा आधुनिकीकरण, उद्यमशीलता, भौतिक पूर्वाधार विकास, शिक्षा क्षेत्रमा गुणस्तरीय सुधार, व्यावसायिक तथा प्राविधिक शिक्षामा जोड, वातावरण र दिगो विकास,
सर्वसुलभ गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह, आत्मनिर्भर तथा रोजगार प्रवर्धनका जोड, खानेपानी सरसफाइ व्यवस्थापन, महिला तथा सामाजिक समावेशीकरण, सूचना प्रविधिमा आधारित सेवा प्रवाह, उद्यमशीलता, सहकारीको विकास, सदाचार, सुशासन, विपद व्यवस्थापन, उद्धार राहत पुनः स्थापना, आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन, प्रशासनिक तथा शासकीय क्षमता अभिवृद्धि र सुशासन। पूर्वाधार विकास, दिगो पूर्वाधार विकास नै विकासको भरपर्दो आधार। गाउँपालिकाको आर्थिक सामाजिक विकासलाई तीव्रता दिन तथा पालिकावासीहरूको जनजीवनलाई सहज तुल्याउन भौतिक विकास योजना तर्जुमा गरी पूर्वाधार विकासमा जोड दिनेछ। पूर्वाधारको छनौट र कार्यान्वयन गरिँदा पालिका निवासी धेरै नागरिक लाभान्वित हुने, दीर्घकालीन प्रतिफल दिन सक्ने, दिगो विकास र वातावरण मैत्री हुने पक्षलाई ध्यान दिनेछ। बजेट अनुसारको पूर्वाधार विकास होइन कि पूर्वाधार अनुसारको बजेटको सिद्धान्तलाई अवलम्बन गरिनेछ। यसका लागि वडा तथा गाउँपालिकाको पूर्वाधार विकास योजनाहरूको योजना ब्याङ्क बनाउनेछ। त्यस योजना ब्याङ्क छनौट भएका पूर्वाधारहरूको सर्वेक्षण, डिजाइन, लगत इस्टिमेट गरिनेछ। यसरी सम्भाव्यता प्राविधिक अध्ययन भइसकेका आयोजनाहरूलाई जनसहभागितामूलक पारदर्शी विधिबाट प्राथमिकीकरण गरिनेछ। त्यसका आधारमा मात्र बजेट विनियोजन गर्ने परम्पराको सुरुवात गरिनेछ। सडक, त्रिपुरा सुन्दरी गाउँपालिकालाई सडक सञ्जालको अवधारणा अनुरूप गाउँ कार्यपालिकाको कार्यालयबाट 7वटै वडा कार्यालयसम्मको सडकलाई आगामी 5 वर्षभित्र कालोपत्री गर्ने कार्यलाई यसै आर्थिक वर्षदेखि कार्य प्रारम्भ गरिनेछ। यो सँगै यस पालिकाभित्रका सबै वडाहरू छुने गरी निर्माण गरिन लागेको सलेन्टार, खरे, कार्की गाउँ, बेलुङ, मुर्चोक, मुलपानी, ठुलुबेसी हुँदै सलेन्टार जोड्ने त्रिपुरा सुन्दरी चक्रपथको स्तर उन्नति गर्दै 12 महिना यातायातको साधन सञ्चालन गर्न सकिने गरी निर्माण कार्य गर्दै अगाडि बढाइनेछ। सङ्घीय सरकारको योजना, बागमती प्रदेश सरकारको योजनाहरूलाई कार्यान्वयन गर्दै स्थानीय सरकारको सहभागितामा खोल्सी, कोषढुङ्गा, नरसिंहधाम सडक र खोल्सी, लाममैकेचा, सिकटार सडकको कालोपत्री गर्ने कार्यलाई कार्यान्वयन गरिनेछ। वर्षायाममा अविरल वर्षाका कारण बाढी पहिरोबाट अवरोध हुन सक्ने यस पालिकाभित्रका मूल तथा शाखा सडकहरूको पहिचान गरी उक्त सडकहरूलाई पक्की ड्रेन निर्माण, ग्याबिन, वाल, ग्राभिल तथा नयाँ सडक खोल्दा लगत इस्टिमेट 1% रकम, बायो इन्जिनियरिङमा प्रकोपबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सडकको वर्गीकरण अनुसार र स्थानीय आवश्यकता अनुसार 5% रकम खर्च गर्न पर्ने। आगामी वर्षदेखि सो सडकहरू 12 महिना चल्न सक्ने गरी सडक योजनाहरूलाई सञ्चालन गरिनेछ। गाउँपालिका र वडाबाट विनियोजन गरिएका रु 20 लाखदेखिका योजना ठेक्का प्रक्रियाबाट कार्यान्वयनमा गरिनेछ। पालिकाभित्रको नागरिकको सुविधालाई ध्यानमा राखी आन्तरिक यातायातलाई व्यवस्थित गर्नको लागि आवश्यक सहजीकरण गरिनेछ। आगामी 2079-80मा गाउँपालिकाबाट विनियोजन गरिएका योजना तथा कार्यक्रमको सम्झौता चैत मसान्तभित्र गरिसक्नुपर्नेछ। आवास तथा पूर्ण निर्माण सम्पन्न हुने क्रममा रहेका 7वटै वडा कार्यालयको भवनहरूलाई प्रविधि मैत्री भवनको रूपमा स्तर उन्नति गरिनेछ। यस पालिकाभित्र 7वटै वडामा आवश्यक रहेको सामाजिक, सांस्कृतिक, धार्मिक कार्यहरूमा प्रयोग गर्न सकिने गरी सुविधा सम्पन्न सामुदायिक सेमिनार भवन निर्माण कार्य सुरु गरिनेछ। वास्तविक भूकम्प पीडित निस्सा कार्ड प्राप्त व्यक्तिहरू अझै पनि भूकम्प पीडित लाभग्राही कायम हुन नसकेको उनीहरूलाई लाभग्राही कायम गराउन आवश्यक कार्य गरिनेछ। पालिकाको भू उपयोग नक्सा तयार गरिनेछ। गाउँपालिकाको भूमिलाई वन क्षेत्र, कृषि क्षेत्र, आवासीय क्षेत्र, सार्वजनिक क्षेत्र, खुल्ला क्षेत्र लगायतका रूपमा प्रकाशित गर्ने र सीमाङ्कन गर्ने कार्य गरिनेछ। सम्भाव्यता अध्ययन गरी जग्गा विकास, जग्गा एकीकरण मार्फत सलेन्टारको योजनाबद्ध सहरीकरण गरिनेछ। पालिकाका अन्य बस्तीहरूलाई पनि योजनाबद्ध ढङ्गले विकास गर्दै लगिनेछ।
प्राकृतिक जोखिममा परेका सामाजिक सुविधा भौतिक पूर्वाधारका हिसाबले अपायक र अत्यन्त खर्चिलो बन्न सक्ने बस्तीहरूको स्थानान्तरण योजना बनाई एकीकृत बस्ती विकासको अवधारणालाई कार्यान्वयन गरिनेछ। पालिकाभित्रका खुल्ला सार्वजनिक जमिनहरूको पहिचान गर्ने, सीमाङ्कन गर्ने, सुरक्षा गर्ने, तिनलाई सार्वजनिक उद्यानको रूपमा विकसित गर्दै लगिनेछ। कम्तीमा एक वडामा एक व्यवस्थित हरियाली उद्यानको व्यवस्था गरिनेछ। बीपी पार्क, हात्तीसुँडे, पाँचधारे पार्क, कुसुनेचौर पार्क, अल्पु पार्क साथै एक वडा एक पार्क निर्माण तथा स्तर उन्नति गरिनेछ। अचनेटारमा स्मार्ट भिलेज स्थापना गरिनेछ। पालिकाभित्रका विभिन्न स्थानहरूमा रहेका चौताराहरूको संरक्षण र सम्वर्धन गरिनेछ। खोला सार्वजनिक जग्गाहरूमा योजनाबद्ध ढङ्गले वृक्षारोपण गर्ने कार्यलाई व्यापकता दिनेछ। राष्ट्रिय स्तरका सभा सम्मेलन आयोजना गर्नको लागि सङ्घीयता प्रदेश सरकारको समन्वयमा गाउँपालिकाको गौरव आयोजनाको रूपमा सलेन्टारमा 700 जना क्षमताको त्रिपुरा सुन्दरी सम्मेलन केन्द्र भवनको निर्माण कार्य सुरु गरिनेछ। राष्ट्रिय गौरवको बुढी गण्डकी आयोजनाबाट प्रभावित नागरिकलाई मुस्कान सहितको पुनर्वास कार्यक्रमका लागि पहल गर्ने नीति लिइनेछ। आर्थिक विकास, आन्तरिक आय, करका क्षेत्रहरू विस्तार विकासको आधार। गाउँपालिकाले प्रदेश, सङ्घीय सरकार तथा विभिन्न स्रोतबाट प्राप्त हुने अनुदान प्रतिको भरलाई कम गर्दै आन्तरिक आय स्रोतलाई परिचालन गर्ने कुरामा विशेष ध्यान दिइनेछ। पालिकावासीलाई समृद्ध बनाउन सके पालिका स्वत समृद्ध बन्छ भन्ने विश्वास स्थानीय सरकारको रहेको छ। गाउँपालिकाले राजस्व सम्बन्धी ऐन निर्देशिका तथा कार्यविधिहरू बनाएर तथ्याङ्क प्रणालीलाई व्यवस्थित गरेर प्रविधिको उपयोग गर्दै राजस्व परिचालनलाई वैज्ञानिक, पारदर्शी, पद्धतिगत ढङ्गले अगाडि बढाइनेछ। करको दरलाई पालिकावासीले तिर्न सक्ने क्षमताको आधारमा निर्धारण गर्दै करको दरभन्दा दायरा वृद्धि गर्ने कुरालाई ध्यान दिइनेछ। व्यवसायको प्रकृति तथा पुँजीगत लगानीको आधारमा वर्गीकरण गरी करको दर निर्धारण गरिनेछ। यो सँगै पालिकाको आम्दानी र खर्च, विशेष गरी आन्तरिक राजस्व तथा तिनको उपयोग नियमित रूपमा सार्वजनिक गरिनेछ। कर सङ्कलनमा हुन सक्ने चुहाडलाई ध्यानमा राखी अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। यो सँगै राजस्व शाखाका कार्यरत कर्मचारी र वडा सचिवहरूलाई दक्षता र अभिवृद्धिको तालिम उपलब्ध गराइनेछ। करदाताहरूलाई राजस्व सम्बन्धी जानकारी गराई कर तिर्न हाम्रो दायित्व हो भन्ने बोध गराइनेछ। करदाताको दायरा पहिचान गरी तथ्याङ्क सङ्कलन गर्ने, करको दायरा अभिवृद्धि गर्ने, वडा कार्यालयले करदाताको अभिलेख चुस्त दुस्त राख्ने, करको दायरामा ल्याउन नीति नियम बनाइनेछ। गाउँपालिकाको आन्तरिक आयमा गुणात्मक वृद्धि गराई त्यसको परिचालनबाट विशिष्ट पूर्वाधारको निर्माण गर्नेछ। सामाजिक सुरक्षा क्षेत्रमा पनि उल्लेखनीय कार्य गरिनेछ। आफ्नो अधिकार क्षेत्रभित्रको प्राकृतिक र अन्य आर्थिक स्रोत सङ्कलन परिचालनका लागि जिम्मेवार बनाएमा आन्तरिक आय वृद्धि गर्न सम्भाव्य क्षेत्रहरूको अध्ययन तथा पहिचान गरी व्यवस्थित ढङ्गले करको दायरामा ल्याउन एक संयन्त्र निर्माण गरी परिचालन गरिनेछ। सम्पत्ति कर व्यवस्थापन कार्यविधि तर्जुमा गरी सम्पत्ति कर लगाउने व्यवस्था मिलाइनेछ। घर नक्सालाई अनिवार्य तथा व्यवस्थित गर्दै घर बहाल करको दायरामा ल्याउने कार्य गरिनेछ। ढुङ्गा, गिटी, बालुवा, माटो, काठ, दाउरा, जडीबुटी जस्ता प्राकृतिक स्रोत साधनलाई करको दायरामा ल्याइनेछ। सञ्चालित इट्टा, भट्टा र फर्निचरहरू सञ्चालन विधि बनाई कार्यान्वयन गरिनेछ। करदाता मैत्री सेवा प्रदान गर्दै करदातालाई पुरस्कृत गरिनेछ। राजस्व सङ्कलनका आधारमा वडागत रूपमा बढी राजस्व सङ्कलन गर्ने वडालाई बजेट बाँडफाँडमा प्राथमिकता दिइनेछ। करदाता व्यवसायलाई माग बमोजिमको भ्याट सम्बन्धीको तालिम दिइनेछ। नागरिकले समयमा नै कर तिर्ने
पद्धतिको विकास गराई करको दायरालाई फराकिलो पारिनेछ। कृषि तथा पशु विकास। कृषि र उद्यमशीलताबाट ल्याउँ आर्थिक समृद्धिमा अग्रसरता। पालिकाभित्र भएका सबै कृषियोग्य भूमिहरूको आवश्यकता अनुसार माटो परीक्षण गरी विभिन्न कृषि बालिकाका लागि पकेट क्षेत्र घोषणा गरिनेछ। ती क्षेत्रमा सहकारी वा कृषक समूह मार्फत उपयुक्त बालीहरूको व्यावसायिक खेती गरिनेछ। धान, गहुँ, तोरी खेतीका लागि सुकौरा, ठुलो बेसी र सिउरेनी बेसी, आलु खेतीका लागि ह्यापिङे, खरे, लपाङ, सुकौरा बेसी, मास र मकै खेतीका लागि सलेन्टार, केरा, लिची, आँप, मेवाका लागि सलेन्टारको तल्लो भेग, तर्जुबा खेतीका लागि बुट्टार, भुइँ कटहर, रुख कटहर, अम्बाका लागि सलेन्टारको तल्लो भेग तथा सुकौरा, खरे क्षेत्र। तरकारी खेतीका लागि सिउरेनी, ठुलो बेसी, ह्यापिङे, सुकौरा फाँटलाई पकेट क्षेत्रको रूपमा घोषणा गरिनेछ। त्यसै गरी विभिन्न तरकारी, फलफुल, पशुपालन, कुखुरा, बाख्रा, बँदेल, सुँगुर, बङ्गुर, माछा सहितको एकीकृत व्यावसायिक खेतीका लागि आहाले, मूलपानी, सुनपोखरी, ह्यापिङे, गणेशस्थान, सुकौरा फाँट, गोलाङ बेसी फाँट, चुरेटार, पड्केघारी, लपाङ फाँट, रिङ्ने फाँट, बडहरे फाँट, पौवा फाँटलाई पकेट क्षेत्र घोषणा गरिनेछ। आङिङ चोक, सल्यानकोट र मूलपानीका पहाडी भूभागमा कागती, निबुवा, सुन्तला, नासपति लगायतका फलफुलको व्यावसायिक खेतीलाई प्रवर्धन गरिनेछ। ह्यापिङे बेसी, खरे हुँदै 9 सम्मको क्षेत्रको व्यावसायिक माछा पालन प्रवर्धन गरिनेछ। उपयुक्त र सम्भाव्यताका आधारमा किवी खेती, कफी खेतीको प्रवर्धन गरिनेछ। फलफुलको बेर्ना वितरण गरिँदा एउटै क्षेत्रमा समूहगत खेती गर्ने नीतिलाई प्रोत्साहित गरिनेछ। टनेल प्रविधि मार्फत तरकारी खेतीको प्रवर्धन गरिनेछ। सिँचाइ नभएका खेतबारीमा सिँचाइ सुविधा पुर्याउनको लागि आयोजना स्तर अनुसार बजेट विनियोजन गरिनेछ र आवश्यकता अनुसार प्रदेश र सङ्घीय सरकारको बजेटका लागि पहल गरिनेछ। सम्भाव्यता अनुसार लिफ्टिङ सिँचाइ आयोजनाको कार्यान्वयन गरिनेछ। पुराना कुलोहरूको मर्मत समारका लागि कुलो मर्मत समार कोषको व्यवस्था गरिनेछ। सलेन्टारमा उत्पादन हुने मास, घैया धान, कालो तिल, झुसे तिल, बेसार, अदुवा, सक्खरखण्ड लगायत पालिकाका अन्य खेतीलाई व्यवसायीकरण गर्दै यी उत्पादनका लागि बजार प्रवर्धन गरिनेछ। गाउँपालिकाले साना किसान सहकारी संस्था लगायत अन्य सहकारी र निजी क्षेत्र समेतको साझेदारीमा मास, भटमास, घैया धान, कालो तिल, बेसार लगायतका विशिष्ट कृषि उत्पादनको ब्रान्डिङ गरी बजारीकरण गरिनेछ। यी उत्पादनको ब्रान्डिङका लागि ग्रेडिङ, लेबलिङ, प्याकेजिङ जस्ता कुराहरूमा ध्यान दिएर बजार प्रवर्धन गरिनेछ। तिनको प्रशोधन र मूल्य अभिवृद्धिका लागि प्रोत्साहन गरिनेछ। व्यावसायिक निबुवा खेतीलाई चुक, अमिलो र कागती खेतीबाट जुस, भिनेगर उत्पादन गरेर ब्रान्डिङ गरिने बजारीकरण गरिनेछ। कृषि उपजका लागि पालिका स्तरीय शीत भण्डार, कोल्ड स्टोरको स्थापना सञ्चालन गरिनेछ। आङिङ चोक, मूलपानी, सल्यानकोट पहाडी भूभागहरूमा डाले घाँस, भुइँ घाँस खेतीको प्रवर्धन गरिनेछ। व्यावसायिक रूपमा गाई, भैँसी, बाख्रा पालन गरिनेछ। गाई भैँसीहरूका लागि नस्ल सुधार कार्यक्रम सञ्चालन गरिनेछ। पालिकाको उपयुक्त स्थानमा दुध सङ्कलन, चिस्यान प्रशोधन केन्द्रको स्थापना गरिनेछ। उत्पादित दुध उत्पादन मासुलाई स्थानीय बाहिरी बजार समेत आपूर्ति गरिनेछ। यी केन्द्रहरूको स्थापना र सञ्चालनका लागि सरकारी निजी क्षेत्रसँग साझेदारी सहजीकरण हुनेछ। बधशाला र मासु पसलहरूलाई व्यवस्थित, स्वच्छ, सरसफाइयुक्त बनाउने कुरामा ध्यान दिइनेछ। मासु, अन्डा जस्ता पशुजन्य कृषि उत्पादनमा आत्मनिर्भर बनाउँदै जाने नीति लिइनेछ। आधुनिक कृषि प्रविधि, कृषि औजार, गुणस्तरीय बिउ बिजन मल समयभित्रै उपलब्ध गराउन सहकारी संस्थाहरूसँग साझेदारी गरिनेछ। कृषि यान्त्रिकीकरणलाई प्रोत्साहित गरिनेछ। कृषिमा सहुलियतपूर्ण ऋण
सुविधा, कृषि बीमा र पशु बीमाको सुविधा उपलब्ध गराउन गाउँपालिकाको विशेष पहल र सहजीकरण गर्नेछ। स्थानीय जातको कुखुरा उत्पादन तथा प्रवर्धन गर्न इन्क्युबेटर खरिदमा अनुदान दिई व्यवसायलाई प्रोत्साहन गरिनेछ। माटोको उर्वर शक्ति क्षयीकरण हुनबाट जोगाउन रासायनिक मलको अभावलाई परिपूर्ति गरी उत्पादन वृद्धि गर्न जीएमओ खेती प्रणालीलाई विकास गर्दै गौमूत्र गाई भैँसीको गोबरबाट कम्पोस्ट मल बनाउन उत्पादनको आधारमा अनुदानको व्यवस्था मिलाइनेछ। खेतीयोग्य जमिनलाई चक्ला बन्दीको आधारमा खेती गर्न र बाँझो जग्गालाई उत्पादनमा प्रयोग गर्न किसानलाई रोपनीको आधारमा अनुदानको व्यवस्था मिलाइनेछ। यस पालिकाभित्रका सम्पूर्ण किसानहरूको सूचीकृत कार्यलाई निरन्तरता दिइनेछ। पशुपालन, कुखुरा पालन, मत्स्य पालन तथा उत्पादनमुखी व्यावसायिक खेती कार्यमा अनुदान प्रणालीको व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र सञ्चालन सहकारी तथा वित्तीय क्षेत्र। गाउँपालिकाभित्र सञ्चालनमा रहेका सहकारी संस्थाहरूलाई उत्पादनमूलक कार्यहरूसँग जोड्न उत्प्रेरित गरिनेछ। प्रत्येक महिलालाई सहकारी संस्थाको सदस्य बनाउने अभियान चलाइनेछ। उनीहरूको आवश्यकता र रुचिको पहिचान गरी सिप तथा आयमूलक तालिमका कार्यक्रम सञ्चालन गराइनेछ। सुपथ सहकारी पसल खोल्नेलाई प्रोत्साहित गरिनेछ। साथै सबै नागरिकलाई उत्पादन सहकारी मार्फत बजारीकरणको व्यवस्था गरिनेछ। सहकारी व्यवस्था व्यवस्थित गर्नका लागि सहकारी संस्था सञ्चालन तथा नियमन गर्ने ऐन कानुन प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। पशु तथा कृषि उत्पादनसँग सरोकार राख्ने सहकारीका कार्यक्रमहरूमा गाउँपालिकाले 30% साझेदारी गर्न सक्ने नीति बनाइएको छ। साना किसान तथा अन्य कृषि सहकारीहरूसँग कृषि तथा पशुपालनको क्षेत्रमा साझेदारी कार्यक्रमलाई निरन्तरता दिनेछ। हरेक नागरिकलाई सहकारीमा आबद्ध गराउन प्रोत्साहित गरिनेछ। हरेक वडा स्तरमा सहकारी सुपथ पसल सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। उत्पादन र रोजगारीमा आबद्ध सहकारीहरूलाई पुरस्कृत दिइनेछ। सहकारीमा आबद्ध सदस्यहरूलाई क्षमता विकास सम्बन्धी तालिम दिइनेछ। कर्मचारी तथा शिक्षकहरूलाई सहकारीको सञ्चालक समितिमा बस्न नपाउने व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रका सबै सहकारीहरूमा सदस्यहरूलाई वित्तीय साक्षरता कार्यक्रम ल्याइनेछ। संस्कृति तथा पर्यटन। घुम्न जाउँ त्रिपुरा सुन्दरी, सबै मिली गरौँ पर्यटन प्रवर्धन, यसैबाट बढ्छ नाम, दाम र शान। सङ्घीय तथा प्रदेश सरकारको समन्वयमा त्रिपुरा सुन्दरी मन्दिरदेखि सुन्दरी माई मन्दिर आङ्गिचोकसम्म हिमालयन दृश्य अवलोकन पदमार्ग तथा तल्लो सल्यान बेसी माई स्थानदेखि सल्यानकोट त्रिपुरा सुन्दरी मन्दिरसम्मको माई सवारी पदमार्ग निर्माण गर्ने त्रिपुरा सुन्दरी मन्दिर परिसरलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्न आवश्यक गुरु योजना यसै वर्ष तयार गरिनेछ। प्रमुख धार्मिक तथा दृश्य अवलोकनका स्थानलाई समेटेर छोटो एक दिने पदमार्गहरूको विकास गरिनेछ। पालिका स्तरीय पर्यटकीय नक्सा बनाइने प्रमुख पर्यटकीय मार्गमा 3 लाई राखिनेछ। पदयात्रा पर्यटन सँगसँगै स्थानीय कृषि उत्पादन, खाना संस्कृतिहरूको पनि प्रवर्धन गरिनेछ। स्थानीय उत्पादनको प्रवर्धन गर्न त्रिपुरा सुन्दरी कोसेली घरको व्यवस्था गरिनेछ, जहाँ पर्यटकहरूलाई त्रिपुरा सुन्दरी गाउँपालिकाका सुन्दर पर्यटकीय तस्बिर, स्थानीय उत्पादन तथा अन्य चिनोको सामानहरू उपलब्ध गराइनेछ। काठमाडौँबाट समेत नजिकको दूरीमा भएको यस क्षेत्रमा आन्तरिक पर्यटकको प्रवर्धन गर्न निजी क्षेत्रसँग समेत हातेमालो गर्दै पर्यटकीय गतिविधिका प्याकेजहरू बनाइनेछ। घुम्न जाउँ त्रिपुरा सुन्दरी अभियान चलाउन सबै त्रिपुरा सुन्दरी गाउँपालिकावासीलाई परिचालन गरिनेछ। यसका लागि व्यक्तिगत सम्पर्क वा सामाजिक सञ्जालको अधिकतम उपयोग गरिनेछ। पर्यटक प्रवर्धनका लागि सबै मिली गरौँ पर्यटक प्रवर्धन, यसैबाट बढ्छ नाम, दाम र शान हाम्रो नारा हुनेछ।
गाउँपालिकाको धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको नरसिंहधाम र आगिन्छोकको फटिक खम्बाको भौतिक पूर्वाधार निर्माण गर्न आवश्यक कार्य गरिनेछ। राष्ट्रिय विभूति अथवा राष्ट्रिय रूपमा ख्याति प्राप्त व्यक्तिहरूका नाममा पार्क निर्माणको लागि आवश्यक पहल गरिनेछ। विद्युत यस पालिकाभित्रका सम्पूर्ण घरधुरी बस्तीमा विद्युतीकरण गर्ने कार्यलाई पूर्णता दिइनेछ र काठको पोल मुक्त गाउँपालिका बनाइनेछ। सडक छेउ वा अन्य स्थानमा अव्यवस्थित रूपमा राखिएका विद्युतीय पोलहरूलाई सुरक्षित र व्यवस्थित बनाइनेछ। वैकल्पिक ऊर्जाको प्रयोगलाई प्रोत्साहित गरिनेछ। पालिकाभित्रका मुख्य चोक तथा बस्तीहरूमा सोलर बत्तीको प्रयोग गरिनेछ। वैकल्पिक ऊर्जाको प्रयोग गरी सल्यान टारमा हिउँदे सिँचाइका लागि बुढी गण्डकी नदीबाट आवश्यक पानी तान्ने व्यवस्था मिलाइनेछ। सामाजिक विकास शिक्षा र स्वास्थ्यमा सुधार यही नै दिगो विकासको आधार। यस गाउँपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई माध्यमिक तहसम्मको शिक्षालाई पूर्ण रूपमा निःशुल्क गराइनेछ। सबै त्रिपुरा सुन्दरीवासीलाई स्वस्थ शिक्षित बनाउने लक्ष्यसहित स्थानीय सरकार अगाडि बढ्नेछ। यस बाहेक गाउँपालिकामा भएका स्वास्थ्य सेवा र शिक्षासँग सम्बन्धित पूर्वाधारहरूको स्तर उन्नति र गुणस्तरीय सेवाको अभिवृद्धिलाई विशेष प्राथमिकता दिइनेछ। हाल सञ्चालित क्याम्पसहरूमा विज्ञ लगायत प्राविधिक विषयहरूको अध्यापन विस्तार गरिनेछ। माध्यमिक तहमा विद्यालयहरूमा प्राविधिक शिक्षाको अध्ययनलाई विकास गर्दै लगिनेछ। सामुदायिक विद्यालयहरूको गुणस्तर वृद्धिका लागि शिक्षकहरूका लागि पेशागत क्षमता विकासका कार्यक्रमहरू ल्याइनेछ। सामुदायिक विद्यालय तथा क्याम्पसहरूलाई प्राविधि मैत्री बनाई विद्यालय तथा क्याम्पसहरूलाई फ्री वाइफाई जोन बनाइनेछ। दलित, सीमान्तकृत तथा विपन्न परिवारका विद्यार्थीले चिकित्सा, विज्ञान, कृषि, वन, इन्जिनियरिङ वा अन्य प्राविधिक विषयमा उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूका लागि विशेष छात्रवृत्ति कोष बनाइनेछ। विपन्न परिवारका आफ्ना अभिभावक गुमाएका विद्यार्थीका लागि विशेष छात्रवृत्ति कोषबाट पाठ्यक्रम लगायत शैक्षिक सामग्री र विद्यालय पुस्तक किन्नका लागि सहयोग उपलब्ध गरिनेछ। साथसाथै प्रतिभाशाली र मेधावी विद्यार्थीहरूलाई पनि छात्रवृत्तिको व्यवस्था गरिनेछ। यस्ता छात्रवृत्तिहरू निश्चित कार्यविधि बनाएर मात्र गरिनेछ। यस गाउँपालिकाको इतिहास, समाज, संस्कृति, परम्परागत कला, ज्ञान, साहित्य, प्राकृतिक स्रोत, व्यवस्थापन, विकास आदि विषयमा अध्ययन अनुसन्धान गर्ने विद्वान, शोधार्थी, अनुसन्धानकर्ता, कृति प्रकाशनलाई सम्मान प्रोत्साहित गर्न अनुसन्धान सम्मान विशेष कोषको व्यवस्था गरिनेछ। शिक्षक दरबन्दी मिलान कार्यलाई प्रभावकारी रूपमा अघि बढाई विद्यालयहरूमा शिक्षकको समतापूर्वक वितरणलाई सुनिश्चित गरिँदै लगिनेछ। धार्मिक प्रकृतिका विद्यालयलाई शिक्षाको मूल प्रवाहीकरण गर्न विशेष व्यवस्था गरिनेछ। विद्यालयमा शिक्षक र विद्यार्थीको अनुपात हेरी गुणस्तरीय शैक्षिक अनुदान कोष तयार गरी औचित्यको आधारमा प्रदान गरिनेछ। शिक्षाको गुणस्तरीयता समानता आधारित बनाउन गाउँपालिका स्तरीय परीक्षा व्यवस्थापन प्रणाली सुरुवात गरिनेछ। निर्वाचित जनप्रतिनिधि, शिक्षक, कर्मचारीका छोराछोरीलाई अनिवार्य रूपमा सरकारी विद्यालयमा भर्ना गर्नुपर्ने व्यवस्थालाई प्रभावकारी बनाइनेछ। शिक्षा क्षेत्रमा निजी क्षेत्रको सहभागिता व्यवस्थित र नियमन गर्ने तथा निजी सार्वजनिक विद्यालयका शिक्षाको गुणस्तरको अन्तरलाई कम गर्न सरकारवाला निकायहरूसँग अन्तर्क्रिया गर्ने व्यवस्था गरिनेछ। त्रैमासिक रूपमा विद्यालयका प्रहरू, शिक्षक, अभिभावक सङ्घका अध्यक्षहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू भेला गरेर विद्यालयको समीक्षा गरी भावी दिनहरूमा शैक्षिक गुणस्तर
अभिवृद्धि गर्न आवश्यक कार्य गरिनेछ। विद्यालयको आवश्यकता र विद्यार्थी सङ्ख्या आदिका आधारमा अनुदान दिने प्रावधान मिलाइनेछ। स्थानीय सरकारवालाहरू, समुदाय र विकासका साझेदारी संस्थाहरूसँगको सहकार्यबाट शिक्षाको गुणस्तर अभिवृद्धि गरिनेछ। अपाङ्ग भिन्न क्षमता भएका विद्यार्थीहरूको शैक्षिक पहुँचमा वृद्धि गरिनेछ। बाल विकास शिक्षा सम्बन्धी सिकाइ सामग्रीको स्तर तथा सान्दर्भिकता सुनिश्चित गरी तिनलाई बाल विकास केन्द्र र बाल विकासको स्तर अनुरूप बनाइनेछ। सामुदायिक विद्यालयहरूमा प्री प्राइमरीदेखि नै अङ्ग्रेजी माध्यमबाट अध्यापन गराउन सुरुवात गरिनेछ। साथै सिकाइमा सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा विकास गर्न कम्प्युटर नभएका विद्यालयहरूमा कम्प्युटर ल्याबको स्थापना गर्ने नीतिलाई जोड दिनेछ। गाउँपालिकाभित्र विद्यालयको नक्साकरण गरी विद्यालय एकीकरण तथा तह घटाउने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाको हरेक वडामा सामुदायिक सिकाइ केन्द्र स्थापना गरी सो मार्फत कार्यक्रम सञ्चालन गरिने नीतिलाई निरन्तरता दिनेछ। अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा सुनिश्चित गर्न विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयहरूमा भर्ना गराउने कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। बाल विकास शिक्षा तथा विद्यालयका कर्मचारीहरूलाई गाउँपालिकाबाट दिँदै आएको सुविधालाई निरन्तरता दिइनेछ। विगत वर्षदेखि गाउँपालिकाको आन्तरिक स्रोतबाट नियुक्ति भई कार्यरत रहेका आधारभूत तहका 7 र माध्यमिक तहका 7 गरी 14 जना अनुदान शिक्षकहरूको बारेमा विद्यालयका विद्यार्थी अनुपातका आधारमा आवश्यक पुनरावलोकन गरिनेछ। सामुदायिक क्याम्पसहरूलाई शैक्षिक अनुदान दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। विद्यालयहरूमा खेलकुद तथा आन्तरिक क्रियाकलापका साथै गाउँपालिका स्तरमा राष्ट्रपति कप, अध्यक्ष कप लगायतको खेलकुद प्रतियोगितालाई निरन्तरता दिनेछ। सामुदायिक विद्यालयका छात्रहरूलाई स्यानिटरी प्याड वितरण तथा सरसफाइ व्यवस्थापन गर्न निश्चित रकम अनुदान दिने कार्यलाई निरन्तरता दिनेछ। गाउँपालिकाभित्रको सबै सामुदायिक क्याम्पसहरूमा डिजिटल कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। उत्कृष्ट कार्य गर्ने विद्यालय र शिक्षक तथा उच्च नतिजा ल्याउने विद्यार्थीलाई पुरस्कृत गरिनेछ। प्रत्येक विद्यालयमा बाल मैत्री बाल उत्थानको व्यवस्था क्रमशः थालनी गरिनेछ। हरेक विद्यालयमा खानेपानी शौचालय सुधारको नीति लिइनेछ। गाउँपालिकाभित्र रहेका स्वास्थ्य, शिक्षा, कृषि, भेटनरी लगायत अन्य सार्वजनिक सेवा कार्यालय सञ्चालन व्यवस्थापन गर्न आवश्यकताको आधारमा अनुदान नीति अवलम्बन गरिनेछ। यस गाउँपालिकाभित्रका विद्यालय सिटिबिटीको सम्बन्धनमा सञ्चालित 18 महिने प्राविधिक विषयको पठन पाठनलाई सम्बन्धित निकायसँगको समन्वयमा 3 वर्षीय अवधिको कार्यक्रम सञ्चालनका लागि आवश्यक कार्य अगाडि बढाइनेछ। गाउँपालिका स्तरीय खेल शिक्षक र सङ्गीत शिक्षकको दरबन्दी सिर्जना गरी घुम्ती रूपमा सबै विद्यालयहरूमा सुविधा उपलब्ध गराई खेलकुद र सङ्गीतलाई प्रोत्साहित गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूलाई कम्प्युटर सम्बन्धी आधारभूत तालिमको व्यवस्था मिलाइनेछ। प्रारम्भिक बालबालिका तथा शिक्षा पाठ्यक्रम 2077 ले निर्देशित गरेका आधारभूत तथा विषयगत क्षमताहरू हासिल गराउन बालबालिकालाई विद्यालय शिक्षामा आकर्षित गर्न आवश्यक शैक्षिक सामग्रीको व्यवस्था गरिनेछ। माई स्कुल टिचर नेपालबाट तयार गरिएको क्याम्ब्रिज विश्वविद्यालय अन्तर्गत लर्निङ नेपाल पाठ्यक्रम र गाउँपालिकाभित्रका माध्यमिक विद्यालयहरूको कक्षा 10 र 11 को पाठ्यपुस्तकलाई पूर्वाधार तयार गरी कार्यान्वयन गरिने नीति लिइनेछ। महिला विकास महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गरी क्षमता अभिवृद्धि तथा उद्यमशीलता विकास जोड दिनेछ। महिला हिंसा अन्त्यका लागि द्रुत मार्ग महिला न्याय इकाइको व्यवस्था गरिनेछ। गाउँपालिकाका कार्यालय तथा वडा कार्यालय भवनलाई महिला मैत्री बनाइनेछ।
शिक्षा, स्वास्थ्य तथा रोजगारीमा महिलाहरूको पहुँच वृद्धि गर्दै लगिनेछ। महिला सशक्तिकरणका क्रममा गृहिणी शिक्षालाई प्रोत्साहन गरिनेछ। महिलामाथि हुने हिंसा र मानव बेचबिखन तथा ओसार पसार कार्यलाई निरुत्साहित गरिनेछ। महिलाहरूलाई मागमा आधारमा सिपमूलक व्यावसायिक तालिम दिई व्यवसायतर्फ उन्मुख बनाउने नीति लिइनेछ। ज्येष्ठ नागरिक र पारिवारिक सम्बन्ध सुधार कार्यक्रम ल्याइनेछ। लामो समयदेखि श्रीमान बेपत्ता भई एक्लिएका महिलाहरूका लागि पहिचानको आधारमा आय आर्जन उन्मुख सहायता नीति बनाई अनुदान रकम उपलब्ध गराइनेछ। आमा समूहहरूलाई नेतृत्व तथा क्षमता विकास तालिम दिनेछ। लैङ्गिक उत्तरदायी समविकास कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। विकास निर्माणका हरेक चरणमा महिलालाई विशेष प्राथमिकता दिँदै विकासमा महिलालाई पहिलाको नीति निरन्तरता दिइनेछ। बाबुआमा विहीन बालबालिका संरक्षण कोष, लैङ्गिक हिंसा निवारण कोष जस्ता कोषलाई निरन्तरता दिनेछ। बाल विकास, बाल विवाह, सामाजिक कुरीति, जातीय भेदभाव, लैङ्गिक हिंसा, बाल श्रम विरुद्ध सचेतनामूलक अभियानहरू सञ्चालन गरिनेछ। बाल विकास केन्द्रको व्यवस्थापनमा जोड दिनेछ। बाल श्रम शोषणलाई निरुत्साहित गर्दै लगिनेछ। बाल मैत्री स्थानीय शासन कार्यक्रम सञ्चालन गरी वडा र गाउँपालिकालाई बाल मैत्री वडा तथा गाउँपालिका घोषणा गरिनेछ। विकास निर्माणमा हुने भौतिक संरचनालाई बाल मैत्री बनाइनेछ। वडा र गाउँपालिका स्तरका बालबालिकाहरूसँग सम्बन्धित कारबाहीको अनुगमन गर्न बाल अधिकार समन्वय तथा अनुगमन समिति गठन गरिनेछ। हरेक टोल, वडा र विद्यालयहरूमा बाल क्लबहरू गठन गरी उनीहरूको हक अधिकार सुनिश्चित गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। साथै गाउँपालिका स्तरीय बाल सञ्जाल गठन गर्ने व्यवस्था मिलाइनेछ। किशोर किशोरी समूहलाई आवश्यक नेतृत्व क्षमता विकास तालिम दिइनेछ। स्वास्थ्य, त्रिपुरा सुन्दरी गाउँपालिकाको सरोकार गाउँ गाउँमा डाक्टर, प्रसुति सेवाका लागि स्वास्थ्य संस्थामा पुगेका सुत्केरी महिलाहरूको अन्य स्वास्थ्य संस्थामा रिफर गर्नुपर्दा लाग्ने एम्बुलेन्स शुल्क गाउँपालिकाको तर्फबाट निःशुल्क गरिनेछ। गाउँपालिकाभित्रका सबै वडामा मासिक रूपमा दक्ष चिकित्सकबाट नागरिकको स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्रका 5 वर्ष मुनिका सबै बालबालिकाको कुपोषण अवस्थालाई मध्यनजर गर्दै वृद्धि अनुगमन विशेष जोड दिनेछ। स्वास्थ्य कर्मीहरूको क्षमता विकासको लागि आवश्यक तालिमको व्यवस्था मिलाइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रदान गर्दै आएको मासिक यातायात खर्च वृद्धि गरिनेछ। सबै प्रकारका नियमित खोप सेवालाई समयमा नै लगाउने व्यवस्थालाई निरन्तरता दिइनेछ। प्रसुति जाउलो कार्यक्रमलाई व्यवस्थित गर्दै निरन्तरता दिइनेछ। हरेक वडामा कम्तीमा एउटा स्वास्थ्य केन्द्रको पूर्वाधार तयार गरी स्वास्थ्यमा नारीको सहज पहुँचको व्यवस्था मिलाइदिनेछ। वडा स्तरमा स्थापना भएका सामुदायिक स्वास्थ्य इकाइलाई स्वास्थ्य चौकीमा स्तर उन्नति गर्न आवश्यक पहल कदमी लिइनेछ। महिलाहरूको प्रजनन स्वास्थ्य अधिकार सुनिश्चित गर्न स्वास्थ्य सेवामा कार्यरत सहकारी तथा गैर सहकारी निकायहरूको सहकारीमा विभिन्न शिविरहरू र घर परिवार सदस्यहरूसँग छलफल, भेटघाट र अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल तथा मातृ मृत्यु दरका न्यूनीकरण जोड दिनेछ। सुर्ती, मदिरा र लागू पदार्थजन्य वस्तुहरूको प्रयोग नियन्त्रण गर्न प्रहरीको समन्वयमा सचेतनामूलक कार्यक्रमलाई सञ्चालन गर्दै लगिनेछ। बर्थिङ सेवालाई प्रभावकारी बनाउन सबै स्वास्थ्य संस्थाहरूमा सुत्केरी प्रतीक्षालय घर निर्माण गरी खाना बस्न निःशुल्क गर्ने व्यवस्थालाई निरन्तरता दिनेछ, जसका कारण घरमा सुत्केरी हुने शून्य वडाहरू घोषणा गर्दै सिङ्गो गाउँपालिका घोषणा गर्ने नीति लिइनेछ। HIV एड्स सङ्क्रमित व्यक्तिहरूलाई एक आर्थिक वर्षमा एक पटक यातायात खर्च बापत रु 10,000 सहायता दिने कार्यक्रमलाई निरन्तरता दिनेछ। 8 प्रकारका संवेदनशील
रोग लागेका नागरिकलाई राज्यबाट सुविधा लिएको हकमा एकपटक र गरिब तथा राज्यको सुविधाबाट वञ्चित नागरिकको हकमा एक आर्थिक वर्षमा 10,000 आर्थिक सहयोग दिने नीतिलाई निरन्तरता दिइनेछ। एक विद्यालय एक नर्स कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। एक वडा एक स्वास्थ्य संस्था कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य कर्मीको तलब मानमा एक रूपता कायम गरिनेछ। सबै वडाहरूमा विशेषज्ञ सहितको स्वास्थ्य शिविरलाई निरन्तरता दिनेछ। नियमित खोप सेवा मार्फत सरकारलाई प्रवर्धन कार्यक्रम तथा सञ्चालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रमलाई निरन्तरता दिनेछ। सार्वजनिक महत्त्वका संस्थाहरूमा सार्वजनिक शौचालय निर्माण अभियानलाई निरन्तरता दिनेछ। प्रत्येक स्वास्थ्य संस्थालाई स्वास्थ्य सुरक्षा सामग्री र आवश्यक औषधिहरूको व्यवस्था मिलाई स्वास्थ्य सेवालाई प्रभावकारी बनाइनेछ। कोभिड-19 रोगको नियन्त्रण गर्न स्वास्थ्य संस्थाहरूलाई चुस्त र प्रभावकारी बनाइनेछ। गर्भवती तथा सुत्केरी महिलाहरूलाई निःशुल्क क्याल्सियम, आइरन र फोलिक एसिड चक्की वितरण कार्यलाई निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थामा कार्यरत जनशक्ति उचित व्यवस्थापन गरी कामको आधारमा प्रोत्साहन भत्ताको व्यवस्था मिलाइनेछ। स्वास्थ्य संस्थामा एम्बुलेन्सको उचित व्यवस्थापन तथा सञ्चालनलाई प्रभावकारी बनाइनेछ। सासु बुहारी संवाद कार्यक्रमलाई निरन्तरता दिनेछ। पालिकाभित्र रहेका आधारभूत स्वास्थ्य केन्द्र तथा इकाइमा आवश्यक स्वास्थ्य कर्मचारीको करार दरबन्दी सिर्जना गरिनेछ। सुत्केरी करार महिला कर्मचारीलाई 98 दिन सुत्केरी बिदा दिने प्रबन्ध गरिनेछ। सलेन्टार पिएसीको भौतिक संरचनाको स्तरोन्नति गरिनेछ। आपतकालीन बिमारी, सुत्केरी, दीर्घरोगी र आकस्मिक बिमारीको समयमा नै उपचार नभई ज्यान गुमाउन नपरोस् भन्ने हेतुले वडा तहहरूमा पनि क्रमशः एम्बुलेन्स सेवा विस्तार गर्दै लाने नीति अवलम्बन गरिनेछ। विगत वर्षमा जस्तै विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग साझेदारी गरी स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। सलेन्टार प्राथमिक स्वास्थ्य केन्द्रमा विशेषज्ञ सहितको स्वास्थ्य शिविर राख्ने व्यवस्था मिलाइनेछ। नेपाल रेड क्रस सोसाइटीसँग साझेदारीमा गाउँपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूलाई निःशुल्क रगत उपलब्ध गराइने कार्यका लागि रक्तदान कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। सामुदायिक स्वास्थ्य संस्थामा सरसफाइका लागि करेसाबारी फोहोर व्यवस्थापन, शुद्ध सफा पिउने पानी उपलब्ध गराउन राजनीतिक दल र सरोकारवालाहरूको सहभागिता र अभियान सञ्चालन गरी उत्कृष्ट स्वास्थ्य संस्था, समुदाय, टोल र परिवारलाई पुरस्कृत गरिने कार्यलाई सुरुवात गरिनेछ। अस्पताल तथा स्वास्थ्य चौकीमा स्वास्थ्य सहकारी औषधि पसल सञ्चालन गरी सुलभ मूल्यमा बिक्री वितरण गरिनेछ। खानेपानी मनपाङ खोला खानेपानी आयोजनालाई समय सीमाभित्रै सम्पन्न गरिनेछ। स्वच्छ खानेपानी मानव जीवनको नैसर्गिक अधिकार हो। पानीका मुहानहरू भएका ठाउँमा संरक्षण र व्यवस्थित गरी वितरण गर्दै लगिनेछ। एक घर एक धारा अभियान निरन्तरता दिइनेछ। स्वच्छ पिउने पानी प्रबन्धन गर्न विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य र प्रोत्साहित गरिनेछ। पानीका मुहान सहज नभएका ठाउँमा प्रविधिको खोजी गरी डिप बोरिङ, लिफ्टिङ प्रविधि र आकाशे पानी जम्मा गरी प्रयोगमा ल्याइने अवधि अवलम्बन गरिनेछ। स्वच्छ पिउने पानीका मुहानहरूमा गुणस्तरीयता मापनका लागि पानी परीक्षणका विभिन्न प्रविधिहरू अवलम्बन गरिनेछ। खानेपानी शुद्धिकरणका लागि विशेष पहल गर्ने नीति लिइनेछ। सहलगानी निर्माण हुने सलेन्टार खानेपानी आयोजनाका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। परम्परागत ढङ्गबाट सञ्चालन हुँदै आएका कुवा, ढुङ्गेधारा लगायत खानेपानीका स्रोत भएका स्थानहरूको आवश्यक संरक्षण र संवर्धन गरिनेछ। ज्येष्ठ नागरिक तथा अपङ्गता सम्बन्धमा बैंकिङ सेवा मार्फत दिँदै आएको सामाजिक सुरक्षा भत्तालाई घर घरमा पुर्याउने व्यवस्था मिलाइनेछ।
ज्येष्ठ नागरिकका लागि नियमित स्वास्थ्य परीक्षणको व्यवस्था गरिनेछ। प्रमुख बस्तीहरूमा ज्येष्ठ नागरिक मिलन तथा भेटघाट केन्द्रको निर्माण गरिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका अपाङ्ग व्यक्तिहरूको तथ्याङ्क सङ्कलन, अपाङ्गता ज्येष्ठ नागरिक परिचय पत्र वितरण आवधिक गरिनेछ। रोजगारमूलक तथा आयमूलक कार्यक्रम सञ्चालनमा जोड दिनेछ। साथै अब बन्ने संरचनाहरू अपाङ्ग मैत्री बनाउने नीति लिइनेछ। अपाङ्गता पहिचान, वर्गीकरण तथा सुविधा र सहयोगका लागि गाउँपालिका स्तरका सबै कार्यविधि बनाई लागू गरिनेछ। अपाङ्गता सम्बन्धी कार्यविधिलाई आवश्यकता बमोजिम संशोधन गरिनेछ। ज्येष्ठ नागरिकका लागि सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। दलित एवं पिछडा वर्ग उत्थान। दलित, अल्पसङ्ख्यक एवं पिछडा वर्गका नागरिकलाई विशेष क्षमता अभिवृद्धि तथा सशक्तिकरण मार्फत उनीहरूलाई आत्मनिर्भर हुने सिप सिकाइनेछ। उनीहरूले उत्पादनमूलक तथा रोजगारी गर्न चाहेमा प्रोत्साहित गर्ने र नीति ल्याइनेछ। छुवाछुत तथा भेदभाव सामाजिक अपराध हो। छुवाछुत तथा भेदभाव अन्त्यका लागि सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। गाउँभित्रका अति गरिब, उत्पीडित, दलित, आदिवासी, विभिन्न क्षमता भएका व्यक्ति, पिछडिएका वर्ग तथा सीमान्तकृतहरूको पहिचान गरी यिनीहरूलाई लक्षित सशक्तिकरण, क्षमता विकास, लैङ्गिक समानता र समावेशीकरण, जीवन स्तर सुधार, गरिब न्यूनीकरण तथा सामाजिक विकासका कार्यक्रममा सञ्चालन गरिनेछ। मेडपा कार्यक्रम गाउँपालिका सबै वडा मार्फत आरन सुधार, परम्परागत पेसा व्यवसाय आय भएका समुदायलाई आधुनिक सिपमूलक तालिमको व्यवस्था गरी सिप प्रविधि हस्तान्तरण गरिनेछ। युवा तथा खेलकुद विकास। अध्यक्ष उद्यमशीलता कार्यक्रम मार्फत गाउँपालिकाभित्रका युवाहरूलाई इलेक्ट्रिसियन, प्लम्बिङ, मोबाइल तथा कम्प्युटर रिपेयरिङ, सिपकर्मी, डकर्मी तथा हस्पिटालिटी लगायतका विषयमा सिपमूलक तालिम प्रदान गरिनेछ। पालिकामा सञ्चालन रहेका सबै किसिमका खेललाई प्रोत्साहन गरिनेछ। वडा नम्बर 1 को हात्तीसोडेमा गाउँपालिका स्तरीय सुविधा सम्बन्ध ब्याडमिन्टन कभर हल निर्माणका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। क्षेत्रीय रङ्गशालाको निर्माण कार्यलाई निरन्तरता दिनेछ। बेरोजगार युवाहरूलाई उनीहरूको सिपका आधारमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत विकास निर्माण जोड्ने कार्यलाई उच्च प्राथमिकता दिनेछ। प्रहरीको समन्वयमा कुलत र दुर्व्यसनीका लागेका युवाहरूलाई रूपान्तरणका लागि विशेष कार्यक्रम ल्याइनेछ। युवाहरूमा विभिन्न खेल र रचनात्मक कार्यक्रम सञ्चालन गरी नैतिक चारित्रिक अनुशासनको विकास गरी समाजप्रति दायित्वबोध गराउने कार्यक्रमलाई समावेश गराउनलाई उचित रकम विनियोजन गरिनेछ। अन्तर्वडा स्तरीय विभिन्न खेलहरूको आयोजना गरी खेलकुदलाई प्रवर्धन र विकास गरिनेछ। विद्यालयहरूमा खेलकुद तथा अतिरिक्त क्रियाकलापका साथै गाउँपालिकामा राष्ट्रपति कप, अध्यक्ष कप लगायतको खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। गाउँपालिका स्तरीय तथा वडा स्तरीय खेलकुद विकास समिति गठन गरी विभिन्न खेलको व्यवस्थापन गरिनेछ। विद्यालय स्तरमा स्काउट शिक्षालाई अभिन्न अङ्गको रूपमा विकास गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन। गाउँपालिकाको संस्थागत सुधार, सूचना प्रविधि र सुशासन। जनप्रतिनिधिहरू शासक नभई सेवक भई सेवा प्रवाह गरिनेछ। गाउँपालिकाको डिजिटल भिलेज प्रोफाइल निर्माण गरिनेछ। साइबर अपराध नियन्त्रणका लागि सम्बन्धित निकायको समन्वयमा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका सबै कार्यालय, सङ्घ संस्था समूहको आफ्नो सेवा प्रवाहलाई सरल र सहज तरिकाले छिटो सुविधा दिने कार्यलाई कडाइपूर्वक कार्यान्वयन गरिनेछ। भ्रष्टाचार, विसङ्गति, विकृतिलाई न्यूनीकरण गर्न गाउँपालिकाका सबै कर्मचारीहरूलाई कानुनको परिधिभित्र रही कार्यक्षमताको आधारमा पुरस्कृत गर्ने र तोकेको काम बाहेक थप समय काममा लगाउँदा थप सुविधा दिने व्यवस्था गरिनेछ। सबै प्रकारका सेवा सुविधा वैज्ञानिकरण गरी प्रभावकारी बनाई जनतालाई सुलभ तरिकाले सेवा दिनेछ।
गाउँपालिकाले आफ्नो क्रियाकलापलाई व्यवस्थित गर्न यसबाट गुणस्तरीय सेवा प्रवाह गर्नका लागि यसै अनुसारको साङ्गठनिक संरचना, दक्ष जनशक्ति र भौतिक स्रोत साधनले सम्पन्न हुनुपर्छ, जसका लागि निम्न कुराहरूमा ध्यान दिइनेछ। पालिकाको प्रशासनिक कार्यलाई आधारभूत भौतिक स्रोत साधन तथा सूचना प्रविधि सम्पन्न बनाइनेछ। निर्वाचित जनप्रतिनिधि पद बहाली भएको 6 महिनाभित्र आवश्यक पर्ने स्थानीय नीति, योजना, ऐन, कानुन, कार्यविधि, मापदण्डको निर्माण गरिनेछ। आवधिक अन्य क्षेत्रगत योजनाहरूलाई परिष्कृत गर्दै लगिनेछ। स्थानीय तथ्याङ्क व्यवस्थापनलाई चुस्त गरिनेछ। प्रत्येक शाखा इकाइको कर्मचारीहरूको कार्य सम्पादनमा गुणस्तरीय सुधार ल्याउन तदअनुरूपका पेशागत विकासका कार्यक्रमहरू, दक्षता अभिवृद्धिका लागि तालिम, प्रशिक्षण तथा अभिमुखीकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। दक्ष कर्मचारीहरूबाट मात्र परिणाममुखी नतिजा निकाल्न सकिन्छ भन्ने विश्वास रहिआएको छ। कार्यालयभित्रका निजी जिन्सी सामानको खरिद प्रक्रियालाई पारदर्शी, मितव्ययी र जवाफदेहिता कायम गर्नका लागि सार्वजनिक खरिद ऐन बमोजिम वार्षिक खरिद योजना बनाई लागू गरिनेछ। आवश्यकता अनुसार टोल विकास संस्था, महिला समूह, कृषक समूह, बाल क्लब, सामुदायिक मेलमिलापकर्ताहरूलाई विभिन्न तालिम, प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। कार्यपालिका तथा वडा सदस्यहरूलाई स्थानीय शासन सम्बन्धी नीति, कानुन, सम्बन्धित योजना, तर्जुमा सम्बन्धी क्षमता अभिवृद्धि, न्यायिक समिति, अनुगमन समितिको क्षमता अभिवृद्धि, विषयगत समिति, उपसमिति, सामुदायिक संस्थालाई पनि आवश्यकता अनुसारको पहिचान गर्दै क्षमता विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। पालिकाबाट दिने हरेक किसिमका सहुलियत, अनुदान, सहयोगको लागि कार्यविधि तथा मापदण्डको व्यवस्था गरी तिनको अनुसरण गरिनेछ। सूचना प्रविधि तथा सुशासन क्षेत्रको विकासले तथ्याङ्क सङ्कलन तथा अभिलेख व्यवस्थापन हुँदै व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा प्रणालीलाई प्रभावकारिता तथा पारदर्शिता बढ्न गई समाजमा सुरक्षाको अनुभूति र स्थानीय सरकारले दिएको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीतिले आम नागरिकमा जवाफदेहिता र पारदर्शिताको महसुस हुनेछ। गाउँपालिकाबाट सम्पादन हुने सेवा प्रवाह, विकास, निर्माण तथा सामाजिक सरोकारका विषयहरूमा नागरिकहरूसँग निरन्तर सम्पर्कमा रही गुनासो तथा सुझावहरू सङ्कलनका लागि गाउँपालिकामा 24 घण्टा सञ्चालन हुने गरी हटलाइन टेलिफोनको सेवा सञ्चालन गरिनेछ। गाउँपालिकाको पहिलो कार्यकालको उपलब्धि र भावी योजना समेट्ने गरी आधुनिक विकासका सम्भावना साथै पर्यटन प्रवर्धनमा टेवा पुग्ने गरी वृत्तचित्र निर्माण गरिनेछ। गाउँपालिकाको नवनिर्वाचित जनप्रतिनिधिहरूको व्यक्तिगत विवरण समेट्ने गरी प्रोफाइल निर्माण गरिनेछ। गाउँपालिकालाई प्राप्त हुने राजस्वलाई थप व्यवस्थित प्रविधि मैत्री छिटो आवश्यकता अनुसार रिपोर्ट हेर्न मिल्ने समय सापेक्ष बनाउन सम्पत्ति, भूमि, व्यवसाय तथा नगदी रसिदलाई ई-बिलिङ मार्फत कार्यान्वयनमा ल्याइने प्रक्रियालाई निरन्तरता दिनेछ। गाउँपालिकाले दिने सेवा सुविधा, नीति, नियम, सूचना तथा गतिविधिहरू सबै नागरिकको पहुँचमा पुर्याउन मोबाइल एप्समा गाउँपालिकाको प्रशासनिक सार्वजनिक सेवा प्रवाह सम्बन्धी वितरण र सम्बन्धित कर्मचारीको उपलब्धताको बारेमा पनि अद्यावधिक गरी सार्वजनिक सेवाका बारेमा नागरिकलाई सूचित गरिनेछ। साथै साझा त्रिपुरा सुन्दरीलाई नागरिक समक्ष अझ बढी परिष्कृत साथै प्रयोगकर्ता मैत्री बनाइदै लगिनेछ। योजना कार्यक्रमको सम्झौता प्रक्रियामा कर्मचारी र सेवाग्राहीलाई हुने ढिला सुस्ती र एक क्लिकमा सम्पूर्ण रिपोर्ट हेर्न मिल्ने साथै कर्मचारी र सेवाग्राही बीचको दूरी कम गर्नका लागि आगामी 2079-80 मा पनि यस प्रणालीलाई निरन्तरता दिँदै योजना सञ्चालन तथा अभिलेख व्यवस्थापन सफ्टवेयरलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। डिजिटल सोधपुछ कक्ष, डिजिटल सूचना पार्टी, डिजिटल नागरिक बडापत्रको व्यवस्थापन गरिनेछ। सेवाग्राहीको
बाक्लो उपस्थिति हुने कार्यालय तथा सार्वजनिक स्थानहरूमा गाउँपालिका वडा कार्यालय प्रतीक्षालय स्वास्थ्य चौकीमा निःशुल्क इन्टरनेट सेवाको क्रमशः विस्तार गर्दै लैजाने नीति लिइनेछ। विभिन्न कार्यालयहरू वडा कार्यालय विद्यालय स्वास्थ्य चौकीहरूमा जोडिएको विद्युतीय हाजिरीलाई गाउँपालिकाको सञ्जालमा जोडी गाउँपालिकाबाट निगरानी गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकाको कार्यालय अन्तर्गतका वडा कार्यालयहरूको गतिविधिको निगरानी तथा पारदर्शिता कायम गर्न सीसी क्यामेरा जडानलाई प्रभावकारी बनाई कार्यालयबाट भए गरेका सेवा प्रवाहलाई गाउँपालिकाको कार्यालयबाट निगरानीको व्यवस्था मिलाइनेछ। सामाजिक सुरक्षा भत्तालाई वास्तविक लाभग्राहीको हातमा पुर्याउन र पारदर्शिता कायम गर्ने उद्देश्यले सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणाली मार्फत भुक्तानी गर्ने व्यवस्थालाई निरन्तरता दिनेछ। सबै वडा कार्यालयहरूबाट व्यक्तिगत घटना दर्तालाई अनलाइन प्रणालीबाट लगिनेछ, जसका लागि वडाका कार्यरत कर्मचारीलाई सूचना तथा सञ्चार प्रविधि सम्बन्धी तालिमको समेत व्यवस्था मिलाइनेछ। सबै वडा कार्यालयको परिसर र अन्य बजार उन्मुख क्षेत्रलाई फ्री वाइफाई जोन सीसी क्यामेरा जडान गरिनेछ। गाउँपालिका र वडा तहका सूचनालाई वेबसाइट मार्फत प्रकाशन र आवादित गर्ने कार्यलाई निरन्तरता दिनेछ। गाउँपालिका तथा वडा तहमा पनि नागरिकहरूले गुनासो तथा उजुरी गर्न सक्ने संयन्त्रको विकास गरिनेछ। आवधिक रूपमा सार्वजनिक सुनाई कार्यक्रम आयोजना गरिनेछ। सार्वजनिक सुनाईमा उठेका सवाल र संवादका विषयमा समीक्षा गरिनेछ। गाउँपालिकाबाट प्रभाव हुने सार्वजनिक सेवा प्रभाव उपभोक्ता समिति वा निर्माण व्यवसायीबाट सम्पादन हुने विकास निर्माण कार्यको प्रभावकारी रूपमा सार्वजनिक परीक्षण तथा सार्वजनिक सुनाई जस्ता कार्यलाई थप प्रभावकारी बनाइनेछ। यस गाउँपालिकाले लिएको भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई व्यावहारिक रूपमा कार्यान्वयनमा ल्याइनेछ। यसै गाउँपालिकालाई पेस्की रहित र बेरुजु मुक्त गाउँपालिका बनाइनेछ। गाउँपालिकाभित्रका कार्यलयहरूबाट दिने नागरिक सेवा प्रवाहलाई जिम्मेवारी र जवाफदेही बनाऊ, मुस्कानसहित सेवा प्रवाह गरौँको नीति अवलम्बन गरिनेछ। सङ्गठन तथा व्यवस्थापन संरक्षण योजना निर्माण गरी करार जनशक्ति व्यवस्थापन सम्बन्धी कार्यविधि तर्जुमा गरिनेछ। जनउत्तरदायी स्थानीय प्रशासन विधिको शासन व्यवस्थापन गरिनेछ। निर्माण सामग्री तथा निर्माण हुने संरचनालाई थप गुणस्तरीय र दिगो बनाउन स्थापना गरिनेछ। मेटल टेस्टिङ ल्याब स्थापना गरिनेछ। गाउँपालिका तथा वडा कार्यालयका करार अस्थायी रूपमा कार्यरत कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरिनेछ। व्यक्तिगत, संस्थागत, नीतिगत वा सामाजिक रूपमा हुने कुनै पनि भ्रष्टाचार प्रविधि विरुद्ध भ्रष्टाचार मुक्त स्थानीय सरकार समाज निर्माणका लागि सम्पूर्ण जनप्रतिनिधि, राष्ट्र सेवक, कर्मचारी, नागरिक समाजलाई परिचालित गरिनेछ। योजना अनुगमन समितिमा तेस्रो पक्ष प्राविधिकबाट निष्पक्ष गुणस्तरीय मापनका लागि प्राविधिकको व्यवस्था मिलाइनेछ। गाउँपालिका र वडाहरूमा योजना तर्जुमा गर्दा बजेट विनियोजन पूर्व प्राविधिकको इस्टिमेटको आधारमा मात्र बजेट विनियोजन गरिने कार्यलाई प्राथमिकता दिनेछ। गाउँपालिकाका अन्तर्गतका वडा कार्यालय अप्टिकल फाइबर कनेक्टिभिटीबाट जोड्ने कार्यलाई निरन्तरता दिनेछ। दिगो विकासका लागि वातावरण संरक्षण, वन तथा भू संरक्षण, वातावरण संरक्षण तथा जलधार संरक्षण, स्थानीय समुदायको अग्राधिकार रहने गरी वन पैदावार, वन क्षेत्रको नोक्सानी नहुने गरी वन क्षेत्रको व्यावसायिक विकासमा जोड दिनेछ। गाउँपालिकाको आधाभन्दा बढी भूभाग ढाकेको वन क्षेत्रको संरक्षण, सम्वर्धन, व्यवस्थापनको कार्यमा सामुदायिक वन उपभोक्ता समूह र डिभिजन वन कार्यालयसँग समन्वय र साझेदारी गरिनेछ। सामुदायिक वन उपभोक्ता समूहसँग समन्वय गरी गैर कास्ट वन पैदावारको उत्पादन तथा अन्य हरित उद्यमशीलताका गतिविधिलाई प्रोत्साहित गरिनेछ। पड्के घारीमा भएको बेलघारीबाट बेलपत्र सङ्कलन गरी पशुपतिनाथ तथा अन्य धार्मिक पीठहरूमा पठाउनका लागि पहल गरिनेछ।
पालिका स्तरीय नर्सरी स्थापना गरी उत्पादित बेर्नालाई सडक किनारा र अन्य खुला स्थानमा वृक्षारोपण गर्ने कार्यलाई पहिलो वर्षदेखि नै व्यापकता दिइनेछ। नर्सरी सञ्चालनलाई आफै दिगो रूपमा सञ्चालन गर्न विधि अपनाइनेछ। खानेपानीका मुहान क्षेत्रहरूलाई पानी मुहान संरक्षण क्षेत्र घोषणा गरी सोही अनुरूप संरक्षणका कार्यहरू गरिनेछ। पालिकाभित्रका भएका रानी पोखरी, भण्डारी पोखरी, सुन पोखरी, कर्णेल पोखरी, अर्गौता, मेजे पोखरी लगायत सबै नयाँ पुराना पोखरीहरू संरक्षण, जलधार व्यवस्थापन तथा वन्यजन्तु संरक्षणका उद्देश्यले समेत पोखरीलाई निर्माण गरिनेछ। पहिरो, भूक्षय, नदी कटान वा अन्य विपद जोखिमयुक्त स्थान क्षेत्रको पहिचान गरी विपद व्यवस्थापन गुरुयोजना बनाइनेछ। पालिका र वडा स्तरीय विपद व्यवस्थापन समिति गठन गरी विपद, आकस्मिक घटना वा महामारीको बेला तिनको परिचालन गरिनेछ। पालिका स्तरमा आपतकालीन उद्धार कार्य दलको व्यवस्था गरिनेछ। कास्टे खोला, मनपाङ खोला, आँखो खोला, लपाङ खोला, खहरे खोला, ह्यापिङ्गे खोला, गणेश खोला, बुढी गण्डकी नदी लगायत भएका नदी कटान क्षेत्रहरूमा तटबन्धन बाँस रोपणका कार्यहरू गरिनेछ। बाढी, पहिरो, आगलगी तथा अन्य विपदबाट प्रभावित व्यक्ति तथा परिवारलाई पालिकाबाट तत्काल राहत उपलब्ध गराइनेछ। प्राकृतिक विपद तथा आकस्मिक घटनाका बारेमा तत्काल उद्धार तथा राहत वितरण गर्न नेपाल रेड क्रस सोसाइटीसँग आवश्यक साझेदारी गरिनेछ। गाउँपालिकाभित्र रात्रिकालीन आकस्मिक उद्धारका लागि नेपाली सेनासँगको समन्वयमा नाइट भिजन हेलिकप्टर अवतरण गर्नको लागि आवश्यक कार्य गरिनेछ। परम्परागत चुलोबाट खाना पकाउन बाध्य आमा दिदीबहिनीहरूको स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पर्ने घरभित्रको धुवाँलाई न्यूनीकरण गर्नका लागि आधुनिक सुधारिएको चुलो, बायोग्यास जडान आवश्यक अनुदान दिँदै वैकल्पिक ऊर्जा प्रबन्धनलाई विशेष प्राथमिकतामा राखिनेछ। आपतकालीन उद्धार तथा राहत सामग्री सङ्कलन केन्द्र निर्माण गरी सञ्चालन गरिनेछ। नेपाल सरकारद्वारा स्वीकृत वातावरण मैत्री स्थानीय शासन अवधारणा अनुरूप वातावरण मैत्री संरचना विकास निर्माणमा विशेष जोड दिनेछ। भूक्षय लगायत बाढी पहिरो रोकथामका निम्ति हरेक योजनाको कुल लागतको 1% रकम बायो इन्जिनियरिङमा खर्च गर्नुपर्ने प्रावधानलाई विशेष नीति बनाई कार्यान्वयनमा जोड दिनेछ। त्रिपुरा सुन्दरी गाउँपालिका अन्तर्गत वातावरण प्रदूषण, जलवायु परिवर्तन आदिसँग सम्बन्धित अध्ययन तथा अनुसन्धानकर्तालाई प्रोत्साहनका लागि अनुदानको व्यवस्था मिलाइनेछ। विपद जोखिम संवेदनशील भू उपयोग योजना निर्माण गरिनेछ। साथै विपद जोखिम क्षेत्र पहिचान गरी नक्साकरण गरिनेछ। आपतकालीन उद्धारका लागि आवश्यक सामग्री, बारुण यन्त्र, सब वाहन परिचालनका लागि राज्यका सबै तहसँग आवश्यक समन्वय र सहकार्य गरिनेछ। गाउँपालिकाका क्षेत्रभित्रका मूल सडक छेउमा वृक्षारोपण गरी हरियाली मार्ग निर्माण कार्यको थालनी गरिनेछ। सरसफाइ तथा फोहोर मैला व्यवस्थापन, प्रमुख बस्ती वा चोक सडक किनारमा अजैविक फोहोर सङ्कलनका लागि आवश्यक प्रबन्ध मिलाइदिनेछ। सडक छेउछाउ तथा सार्वजनिक स्थलमा फोहोर फाल्ने प्रविधिलाई पूर्ण रूपमा दुरुत्साहित गरिनेछ। सलेन्टारका लागि सेनिटरी ल्यान्डफिल साइटको व्यवस्था गरिनेछ। फोहोर सङ्कलन र व्यवस्थापनका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। गाउँपालिका स्तर, वडा स्तर, टोल स्तरमा सरसफाइ तथा फोहोर व्यवस्थापन समूह गठन गरी क्रियाशील बनाइनेछ। फोहोरलाई मोहर बनाउनका लागि प्लास्टिक पूर्ण प्रयोग तथा फोहोरको प्रविधि प्रयोगको विधिलाई अवलम्बन गर्दै लगिनेछ। टोल विकास संस्थाहरूलाई फोहोर मैला व्यवस्थापन गर्न जिम्मेवारी बनाइनेछ। भूमि व्यवस्थापन, सार्वजनिक जग्गाको पहिचान र अभिलेख गरी अतिक्रमणलाई नियन्त्रण गरिनेछ। भू बैंक स्थापना गरी सोको उपयोगलाई कार्यान्वयन गरिनेछ। भूमिको डिजिटल नापी प्रणाली क्रमशः लागू गरिनेछ।
सलेन्टारमा व्यवस्थित बस्ती विकासको लागि आवश्यक नीति लिइनेछ। गाउँपालिकाभित्रको भूमि पुनः नापी गर्न पहल कदमी थालिनेछ। सलेन्टा सहरीकरणलाई मध्यनजर राख्दै जग्गा खण्डीकरण गरी 8 आनाभन्दा सानो किता काट नगर्ने नीति अवलम्बन गरिनेछ। सलेन्टा स्वास्थ्य केन्द्रका लागि जग्गा खरिद प्रक्रिया अघि बढाउन बजेटको व्यवस्था गरिनेछ। शहीद बेपत्ता तथा द्वन्द्व पीडित, सशस्त्र द्वन्द्व जनआन्दोलन तथा अन्य विभिन्न आन्दोलनमा सहभागी भई शहादत प्राप्त गर्ने हुने शहीद परिवार, बेपत्ता परिवारजन एवं द्वन्द्वमा परि घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूका लागि गाउँपालिका मार्फत आय आर्जन कार्यक्रममा सहभागी गराई आय स्तर वृद्धिमा जोड दिनेछ। शहीद प्रतिष्ठान निर्माण तथा शहीद तथा द्वन्द्व पीडितहरूको जीवनी सङ्गालो प्रकाशन गरी समापन गरिनेछ। भाषा, साहित्य, संस्कृति, कला हाम्रा जातीय र सांस्कृतिक विविधता हाम्रा अमूल्य निधि हुन्। तिनलाई पर्यटन प्रवर्धनसँग जोड्ने आर्थिक समृद्धिका लागि प्रवर्धन गरिनेछ। स्थानीय भाषा, वेशभूषा, कला, रहनसहन, जीवनशैलीको संरक्षण संवर्धन गरिनेछ। प्रत्येक बस्तीहरूमा एक सांस्कृतिक हल मञ्चको व्यवस्था गरेर स्थानीय संस्कृति र कलाको प्रवर्धन गरिनेछ। ती मञ्च हल र सोरठी, घाटु, मारुनी, लाखे नाच, बालन भजनको प्रदर्शन गर्न सांस्कृतिक क्यालेन्डर बनाइनेछ। साहित्य, कला, संस्कृतिको साधनामा लागेका पालिकाभित्रका व्यक्तित्वहरूलाई सम्मानित तथा प्रोत्साहित गर्ने गरिनेछ। नियमित रूपमा साहित्यिक कार्यक्रम तथा आयोजना गरिनेछन्। साहित्य, कला, सङ्गीत, संस्कृत आदि क्षेत्रमा आराधना व्यक्तित्वहरूको बारेमा अभिलेखीकरण गरिनेछ। त्रिपुरा सुन्दरी माई स्थान लगायत अन्य स्थानीय जात्रा, मेला, चाड पर्वहरूको प्रचार गरेर संस्कृति तथा धार्मिक पर्यटनको प्रवर्धन गरिनेछ। स्थानीय बजार व्यवस्थापन, स्थानीय व्यापार उपभोक्ताको आधारमा बजार र अनुगमन लगायतका लागि कानुन तथा मापदण्डको निर्माण गरिनेछ। स्थानीय उत्पादनको मूल्य निर्धारण र अन्य वस्तु तथा सेवाहरूको मूल्यमा एकरूपता ल्याइनेछ। यसका साथै स्थानीय उपभोक्ता सामग्रीको दर रेट निर्धारण गरिनेछ। बजारहरूको नियमित अनुगमन गरिनेछ। खाद्य तथा अन्य उपभोक्ता वस्तुहरूको गुणस्तर र मूल्यको निरन्तर अनुगमन गरिनेछ। किसानको उत्पादनलाई बजारसम्म पुर्याउनका लागि आवश्यक सहजीकरण गरिनेछ। न्यायिक समिति र यसका कार्यहरू, कानुनले निर्दिष्ट गरेका न्याय सम्पादनहरूलाई चुस्त दुरुस्त र छरिदो रूपमा सेवा प्रवाह गरिनेछ। न्यायिक समिति र मेलमिलाप सहजकर्ताहरूको क्षमता अभिवृद्धि गरी गुनासो सुनाइलाई व्यवस्थित गरिनेछ। वडा स्तरमा हुने सामान्य वाद विवाद र उजुरीलाई मेलमिलापकर्ताद्वारा सहजीकरण गरी व्यवस्थापन गरिनेछ। सहकार्य र समन्वय, नेपालको संविधानको संहिताको मूल मर्म समन्वय, सहअस्तित्व र सहकारिताको सिद्धान्तलाई अवलम्बन गर्दै संहितालाई अझ मजबुत बनाउँदै देशको समग्र प्रगति र उन्नतिमा योगदान दिनका लागि अन्य पालिका, प्रदेश, सङ्घीय सरकारसँग समन्वय र सहकार्य गरिनेछ। नदी, खोला, वन जस्ता प्राकृतिक स्रोतको उपभोग र व्यवस्थापन, वातावरण संरक्षण, विपद व्यवस्थापन, पूर्वाधार विकास, पर्यटन, खेलकुद विकास जस्ता विषयहरूमा छिमेकी पालिकाहरूसँग समन्वय र सहकार्य गरिनेछ। राष्ट्रिय स्तरका ठुला टार सहित उस्तै भूगोल भएका अन्तर्राष्ट्रिय स्तरमा समेत उस्तै भूगोल वा मिल्दोजुल्दो विशेषता भएका स्थानीय सरकारहरूसँग भगिनी सम्बन्ध विस्तार गरिनेछ। अन्त्यमा पहिलो कार्यकालको नीति तथा कार्यक्रम योजना तथा बजेट कार्यान्वयनमा लाग्नु हुनुहुने पूर्व जनप्रतिनिधि साथीहरू, राष्ट्र सेवक कर्मचारी तथा आम उपभोक्तामा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आगामी आर्थिक वर्ष 2079-80 को माथि उल्लेखित नीति तथा कार्यक्रम तथा योजनाको कार्यान्वयन गर्न बजेट विनियोजन गरी
कार्य सञ्चालन गरिनेछ। यस वर्षको नीति कार्यक्रम योजना र बजेट कार्यान्वयनमा यहाँहरूको अझ बढी सहयोग र क्रियाशीलताको अपेक्षा गर्दछु। यस नीति तथा कार्यक्रम तर्जुमा गर्न सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, प्रमुख प्रशासकीय अधिकारी, लेखा अधिकारी, सूचना अधिकारी लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक कृतज्ञतासहित धन्यवाद व्यक्त गर्दछु। हस्त धन्यवाद। जय नेपाल। श्रद्धेय अध्यक्षज्यूद्वारा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमलाई यस गौरवमय गाउँसभाबाट कर्तुल ध्वनिको साथ पास गरिदिनको लागि प्रस्ताव पेश गरिदिनु हुन म यस त्रिपुरा सुन्दरी गाउँपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष कपिल देव सिमखडाज्यूलाई प्रस्ताव पेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृषि, जलस्रोत, पर्यटन, पूर्वाधार, समृद्धि समाज त्रिपुरा सुन्दरी गाउँपालिकाको आधार मूल नारा सहित 11औं गाउँसभा 79 को नीति तथा कार्यक्रम बजेट प्रस्तुत कार्यक्रमका सभा अध्यक्ष तथा यस गाउँपालिका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य आदरणीय गुरु पुष्प विक्रम मल्लज्यू र ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिगण, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि ज्यूहरू, निर्वाचित सम्पूर्ण उपाध्यक्ष लगायत सम्पूर्ण अध्यक्ष, कार्यपालिकाका सदस्य र यस सभाका सदस्य, सम्पूर्ण सहकर्मी मित्रहरू र प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी प्रमुख तथा सम्पूर्ण मित्रहरू, त्यस्तै गरी सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यू, विभिन्न विद्यालयका प्रधानाध्यापक लगायत प्रतिनिधि साथीहरू र यहाँ उपस्थित पत्रकार मित्र, त्यस्तै गरी निवर्तमान यस गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण वडा अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी मित्र साथीहरू र उपस्थित यस सभालाई सौहार्दपूर्ण ढङ्गबाट सफल बनाउन उपस्थित तपाईँ आदरणीय सम्मानित मेरा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट र यो गाउँसभा कार्यपालिका समितिको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। विशेषतः समयले नेटो काटिसकेको छ। अघि प्रमुख प्रशासकीय सरले भनिसक्नुभयो, प्राविधिक कारणबाट हामी ढिलो सभा सञ्चालन गर्न गयौँ, क्षमा याचना। त्यसैले यहाँ मैले धेरै भनिरहनु छैन र जुन त्रिपुरा सुन्दरी गाउँपालिकाको यो 79औं नीति तथा कार्यक्रम भर्खरै हाम्रा आदरणीय अध्यक्षज्यूबाट जुन यहाँ प्रस्तुत गर्नुभयो र यसलाई गडगडाएर तालिकाद्वारा स्वीकृत गरिदिनुहुन, समर्थन गरिदिनुहुनमा विनम्र यो हलमा उपस्थित अतिथि, अन्य अतिथि लगायत सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु।